बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव र त्यसले ब्याजदरमा निम्ति आएको वृद्धिका कारण लामो समयदेखि सेयर बजार घट्दो अवस्थामा छ। वित्तीय बजारमा तरलता सहज नहुँदासम्म संस्थागत तथा ठुला लगानीकर्ताले लगानी बढाउन सक्ने अवस्थामा देखिँदैन। त्यस्तै बैङ्कबाट कर्जा लिएर लगानी गर्ने लगानीकर्ता पनि बजारमा प्रवेश गर्न सकिरहेका छैनन्। त्यसैको प्रभाव सेयर बजारमा देखिएको विश्लेषकहरू बताउँछन्। सोमबार नेप्से परिसूचक 1.34 अङ्कले बढेर 1128.86 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 0.19 अङ्कले बढेर 240.4 अङ्कमा बन्द भएको छ। वित्तीय बजारमा लगानी पुँजी अभाव भएपछि लगानीकर्ता पर्खर हेरको अवस्थामा रहेका छन्। यसले बजारलाई अझै केही समय घट्दो अवस्थामा राख्ने देखिन्छ। आइतबारभन्दा सोमबार कारोबार रकम घटेको छ। 166 कम्पनीको 20,53,14,022 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यस्तै नेपाल राष्ट्र बैङ्कले मङ्गलबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने सम्भावना रहेकाले पनि लगानीकर्ताले कारोबार रोकेको देखिन्छ।